मङ्सिर मसान्तको दिन वीरमुनिको गाउँले सामूहिक माई पूजाको आयोजना गर्ने भएको थियो। मानिसका शरीरमा घाउ खटिरा नआउन् भनेर साउने सङ्क्रान्तिमा कण्टारकको पूजा गरी लुतो फाल्ने चलन छ। पूजाको अन्तमा राको फालिने परम्परा भएकोले पहाडतिर यस पर्वलाई राखे सङ्क्रान्ति भनिन्छ। घाउ खटिरा रोगका जीवाणुबाट उत्पन्न हुन्छ भन्ने जैविक तथ्यको ज्ञान तत्कालीन समाजमा विकसित भइसकेको थिएन। त्यसैले हैजा, बिफर, कालाज्वार, आँठे जस्ता सङ्क्रामक रोगहरू तर्काउन समयको पूजा गरिन्थ्यो, माईको पूजा गरिन्थ्यो। एक गाउँबाट अर्को गाउँमा सङ्क्रमण नहोस् भनेर गाउँको सीमा बाँधिन्थ्यो। खास गरेर बिफर, ठेउला, पानीसरा जस्ता घाउ खटिरा देखिने रोगहरूलाई माई उछर्नु भनिन्थ्यो। माईको पूजा गरेर रोगको रोकथाम गर्न सकिन्छ भन्ने मान्यता राखिन्थ्यो। माईलाई खुसी बनाउन सके रोगबाट बच्न सकिन्छ भन्ने बलि पूजा दिइन्थ्यो। कालीपार कास्कीकोटमा 2-4 महिना अघि देखिएको बिफरको प्रकोप जन्तीको साथ लागेर कालीगण्डकी तर्ने हो कि र आफ्नो गाउँलाई समेत प्रकोपको लपेटामा पार्छ कि भन्ने त्रासले हतारोमै माई पूजाको आयोजना गर्ने निधो गरिएको थियो। मङ्सिर निख्रँदासम्म झरीले खेतीबालीको कामबाट उम्कनै दिएको थिएन। तल्ला घरे काहीँ लागि छोरीको बिहे नछिनिएको भए माई पूजा सुविस्तामा गरिन्थ्यो होला, हतारो गरिँदैन थियो। गाउँका नाकाबाट हिजै कर्नाल पुगेर सबै गाउँलेहरूलाई अनिवार्य रूपमा पूजामा सामेल हुनका लागि जङ्की घोक हालिएको थियो। अपेक्षाकृत कम महत्त्वको विषयमा गाउँलेलाई जम्मा गर्नुपर्दा गाउँको टुप्पीमा रहेको थुम्कोको टुप्पाबाट कटुवालेले घोक हालेर सूचना दिने चलन हुन्थ्यो। विशेष खालको भेला अर्थात् सबै घर गन्या मानिसको उपस्थिति हुनै पर्ने महत्त्वपूर्ण भेलाको लागि कर्नाल पुगेर घोक हालिन्थ्यो। त्यसरी कर्नाल पुगेर हालिने घोकलाई जङ्गी घोक भनिन्थ्यो र समाजले त्यस्तो घोकलाई अनिवार्य उपस्थितिको उर्ती भनेर बुझ्दथ्यो। लौ सुना गाउँलेहरू हो, आजै बेलुकादेखि दुध चोखा राखिकन धुप अक्षता सिधा र भेटी समेत लिई भोलि बिहान माई पूजामा सामेल हुन सीमाको बाँझोमा घर गन्ने उपस्थिति हुनु हो। कसैले सुनिन जानिन भन्न पाउने छैन हो। लेग्रो तानेर शब्दको अलग उच्चारण गर्दै आफू सक्दो ठुलो आवाजमा लिटे कटुवालेले घोकको उर्दी सुनाए। उर्दी सुरु गर्नु पूर्व र तिनैचोटि उर्दी दोहोऱ्याइसकेपछि अन्तमा निकै लामो स्वरमा कर्नाल पुगियो। माई पूजा गर्ने दिन अघि नै निश्चित भइसकेको हुनाले सबै गाउँलेलाई घोक हालिनुको कारण पहिले नै जानकारी थियो। श्रवण शक्ति कमजोर हुनेहरूले पनि के कामको लागि जङ्गी घोक हालियो भनेर कसैसँग सोध्नु परेन। अर्थात् कटुवालेले कर्नाल नपुगेकै भए पनि सिङ्गो गाउँले पूजाको तयारी गरिसकेको थियो। भोलि पूजा छ भनेर गाउँलेले बेलुकादेखिको दुध चोखा राखेका थिए। घरमा गाई भैँसी धुने हुनेहरूले अघिल्लो छाकदेखिकै दुध पूजाको नाममा चोखो राख्नुपर्ने सामाजिक परम्परा अभ्यासमा थियो। चिया पिउने चलनले गाउँघरमा प्रवेश पाइसकेको थिएन। साना दुधे नानीहरूलाई समेत पूजा हुनुभन्दा एक छाक अघिदेखिको दुध खुवाउन पाइँदैन थियो। बच्चाको दुधको गर्जो टार्ने अर्कै व्यवस्था गर्नु पर्थ्यो। अर्थात् झन् अघिल्लो छाकको दुधले काम चलाउनु पर्थ्यो। कुनै खण्ड खातिरवश दुध फाट्यो वा बिरालोले लुडाइदियो भने सङ्कट लाग्थ्यो। माई पूजाको दिन धुप अक्षता र भेटी समेत लिएर कमसेकम घरको एकजना पूजामा उपस्थित हुनु पर्थ्यो। एकजना कर्ता र पूजा गराउने पुरोहित पण्डित बाहेक अरूले भोगो बस्नु पर्दैन थियो। पूजा स्थलमा पूजा सामग्री पुर्याएर खाना खान घर फर्किन सक्दथे। घरका अरू बाँकी सबै सदस्यहरूलाई नियमित कामधन्दामा लाग्ने स्वतन्त्रता हुन्थ्यो। बिहानैदेखि गाउँ बुढा मणिरञ्जनको आँगनमा पूजाको तयारी चल्दै थियो। मानिसहरू जम्मा हुँदै थिए।
लिङ्गे बाँसको अग्लो लिङ्गोलाई ध्वजा पताकाले रङ्ग्याइएको थियो। प्रसाद बनाउने सामग्री गाग्री, ताउला, डाडु, पन्यु आदि निकालेर दही पखाली गरिएको थियो। आगोको लागि भखारी टाल्न प्रयोग गरिएको गुइँठो समेतको व्यवस्था गरिएको थियो। घट कलश स्थापनाका लागि तामाका झारी करुवाहरू ठिक पारिएको थियो। पूजाको सूचना सम्प्रेषणका लागि बजाइने शङ्ख र घण्टको पनि जोडजाम भइसकेको थियो। पण्डित रामपाद्या उपस्थित भएपछि सबैलाई चाँडो गरेर पूजामा सामेल हुन हुटहुटी खेलाउँदै मणिरञ्जनले उर्दी सुनाए। लौ चाँडो गरिकन सिम बाँझोतिर हिँड सबै। ल तुम्परे त बलियो मान्छेले आलम समात, अरू सबैले भाँडाकुँडा बोक। पुजारी पण्डितले पूजा सामग्री लिनुहोस्, ढिलो गर्नु हुँदैन। बिहान जति छिटो काम सुरु गर्यो उति चाँडो पूजाको काम सकिन्या हो। गाउँबुढाको आज्ञाको पालना भयो। सामर्थ्य अनुसार एक चिज समातेर सिमको बाँझोतिर सबै गाउँलेहरू ताती लागेर हिँडे। पूजा सामग्री लिएको जुलुस बिरौटा स्थित पानीको धारा नजिकैको चौतारामा पुगेर रोकियो। चौतारी मुनि पोखरी आकारको जमिन थियो। हुन त त्यो पोखरी नै थियो, तर धाराको पानीको मूल पोखरीभन्दा तल सारिदिएको हुनाले पोखरी सुक्खा थियो। त्यही सुक्खा पोखरीलाई पूजा स्थल चुनियो। पूजा चलुन्जेल मानिसहरू बस्न गफिनका लागि चौतारीको सुविधा थियो। हुन त निरन्तरको असामयिक वर्षाले मक्सिरमै पुस बिर्साउने चिसो सुरु भइसकेको थियो। पिपल छहारीको आवश्यकता थिएन। तैपनि चौतारीमा छपाइएका ठुल्ठुला छपनीहरू मानिसहरू बस्न आराम गर्नका लागि उपयोगी हुन सक्थे। अघि छुटेका घरबाट मानिसहरू धूप अक्षता भेटी र दुध लिएर सिमको बाँझोमा जम्मा हुन थाले। सबै गाउँलेहरू जम्मा भइसकेपछि मणिरञ्जनले फेरि हुटहुटी खेलाए। लौ अब आउनुपर्नेहरू आइसकेका छन्, कोही बाँकी रहेछन् भने पनि आउँदै गर्नेछन्। अब गाउँको छेको हाल्नुपर्छ। एकजनाले लिङ्गो समातेर अघि लाग। पूजा सामग्री लिइकन पण्डित पनि हिँड्नुहोस्। बोको कडुवा र च्वाचेको पाठोलाई पनि गाउँ घुमाउनुपर्छ। बलियो मानिसले बस पुर्याइकन समेत डोरी समात, कडुवा बोक। डोरीको टुप्पो अलिकता हत्केलामा लपेट्नु, नत्र चम्केरा डोरी फुत्काई भाग्न सक्नेछन्। लौ लौ दर्शनीहरू अघि लागिहाल। माझ घरे झम्पुरेले लिङ्गो समात्यो। गैरा घरको गोरेले बोकाको जिम्मा लियो। लुहासुर आफैले च्वाचेको डोरी समाते। श्रीमन्तेले कडुवा बोके। सबैभन्दा अगाडि लिङ्गो लाग्यो। त्यसपछि पूजा सामग्री बोको राँगो र च्वाचे समात्नेहरू लागे। त्यसपछि नौमती बाजा बजाउनेहरू लागे। बाजाको पछि केटाकेटीहरू दगुरे। त्यसपछि उपस्थित भद्रभलात्मी र गाउँलेहरू लागे। पूजास्थल सफा गर्ने, प्रसाद बनाउनका लागि चुलो चौकाको व्यवस्था गर्ने र गाग्रीहरूमा पानी भर्ने बाहेक सिङ्गो गाउँ जुलुसमा सहभागी भयो। सिमको चौरबाट उकालो लागेर धुवा खोलाको खेतै कामी पँधेरोमा पुगेर भिरको जरै जरा जुलुस बतासे डाँडा निस्कियो। बतासेबाट हरे खोलै खोला झरेर मूलको पँधेरामा ओर्लियो। मूलको धाराबाट पूर्वतिर लागेको मानव लस्कर कुम्हालडीहाँको बस्तीलाई भित्र पारेर धर्सन चौरको डिलमा निस्कियो। त्यसपछि थोरै उत्तरतिर लागेर बिरौटाको पानीको धारा नजिक पुगेर रोकियो। पण्डित रामपाद्याले पूजाको काम सुरु गरे। वेदी बनाए, पातीका लिङ्गहरू गाडे, ध्वजा बाँधे, माईको प्रतिरूप लामो ढुङ्गो ठाडो बनाएर गाडियो। धूप चन्दन अक्षता अर्घ दिनका लागि लिङ्गो स्वरूप ठड्याइएको ढुङ्गाको टाउकोमा गाईको गोबरको पगडी जस्तो कुण्डली बनाए। गाउँ बुढा मणिरञ्जन बानिया कर्ता बने। पण्डितले मन्त्र पढे, रञ्जनले पूजा गरे। पूजा गर्नेहरू पूजामा व्यस्त भए। बाँकी सबै गाउँलेहरू समूह समूह बनाई चौरमा छरिएर घाम ताप्दै गफ गर्नमा मस्त भए। गाउँभरिमा सबैभन्दा असल भैँसी कसको छ, रोजा गोरु र गाई कसका छन्, बाख्रा पाठाहरू कसका सप्रिएका छन्, कसका छोराछोरीको विवाह व्रत बन्द भयो, कसका बाँकी छन्, कसले कति मुरी धान भित्र हुल्यो, कसको मकैको थाक्रो सबैभन्दा ठुलो छ भन्ने जस्ता
घर व्यवहारका कन्थन भए। भद्रफल आदमीहरूको एउटा समूह भने सुमन्तलाई घेरेर बसेको थियो। त्यो समूहमा वार्तालापको विषय अलि फरक थियो। कसैले अघिल्लो वर्ष मुस्ताङमा गएर भोटेसँग उनले गरेको सुलहको घटना कोट्याए। कसैले ढोरपाटनको घटनाको सम्बन्धमा जिज्ञासा राखे। यतिखेरसम्म युवराजको बिहेको चर्चा पनि एक कान मैदान हुँदै राज्यभर फैलिसकेको थियो। राजाको बिहे कसरी हुन्छ? जन्ती जाने चलन छ कि छैन? भोजभतेर खाने खुवाउने गरिन्छ कि गरिन्न? जन्ती बाख्रो गर्ने चलन छ कि छैन? भावी महारानी बनाउने केटी कतातिर हेरिएको छ जस्ता प्रश्नहरू सुमन्तसँग सोधिए। सबैका प्रश्नहरूको पालै जवाब दिइसकेपछि सुमन्तले भद्रफल आदमीहरूसँग सोधे, माई पूजा गरेपछि रोगव्याधि रोकिन्छ? खोइ होला कि भनिकन पूजा गर्ने हो। विश्वासको कुरा हो, चलन चल्तीको कुरा हो, सधैँ गरिँदै आएको परम्परा छ। नेगी बुढा धम्मेले जवाफ दिए। हजुर त 2-4 पुस्ता बेहोरेको मान्छे, आफ्नै आँखाले देख्नु भएको होला, आफ्नै कानले सुन्नु भएको होला। विधिपूर्वक पूजा दिया पनि गाउँमा माई उर्छेको वा पूजा गर्नाले रोकिएको उदाहरण देख्नु सुन्नु भएको छ? सुमन्तले फेरि सोधे। मान्छेले आफ्नो कर्तव्य पुरा गर्ने हो, मान्या नमान्या त माईको मर्जी। 52 सालको कुरा हो। आफू भने वैशाखमै माई पूजा गरिएको थियो, तर साउन लाग्दा नलाग्दै गाउँमा माईको प्रकोप देखियो। घर घरमा मानिसहरू सोत्तर परे। धेरै केटाकेटीहरूको ज्यान गयो। केही त पाका कन समेत माईले टिप्यो। मेरै एउटी 12 वर्षकी छोरी मरी। मेरो अनुहारका यी दागहरू त्यतिखेरकै हुन्। छोरी मरी, म भने जिन्दगीभरका लागि माईको चिनो लिए बाँचे। पूजामा कुनै गल्ती भया होला भनियो। फेरि अर्को साल राम्रोसँग विधि पुर्याइकन पूजा गरियो। यस्तै हो, नेगी बुढाले पुरानो कथा सुनाए। समय पूजाले गाई बस्तुकन रोग व्याधिबाट बचाउँछ त? सुमन्तले अर्को प्रश्न तिर्साए। त्यो पनि त्यस्तै हो बाबु, गर्न त रोग व्याधिबाट वस्तुभावले दुःख नपाउन् भनिकन चालिँदै समय पूजा गरिने हो। उधौली उभौलीमा गोठ पूजा गरिन्छ, भ्यौसुन पुजिन्छ, तर बेला मौकामा समय आइलागिहाल्छ। कोठै रित्तिने गरी चोहरिकन लैजान्छ। सिनित्तै बढार्छ। मरेको सिनो थन्याउन पनि ठाउँ पाइँदैन। समयले डिङ्गो मर्यो भने गाउँभन्दा बाहिर लगिकन गाड्नु पर्छ भनिन्छ। घर गोठको छेउछाउका फलफुलको जरामा गाड्न पनि डर लाग्छ। बाँझो जमिनमा खाल्डो खन्न कम्ती गाह्रो पर्छ, सन्त कुमारले गुनासो गरे। शङ्ख घण्ट बजे, पूजा विधि सकियो, प्रसाद पनि तयार भयो। बलि चढाउने बेला भयो। बोको छिनाउनु पर्यो। को अघि सर्ने हो, को अघि सर, पण्डितले आह्वान गरे। मारै हानिदिन्छु, खुकुरी खोइ कहाँ छ? उधाउनु पर्यो। धम्पुरे अघि सर्यो। खुकुरी खोइ कता छ खुकुरी? कसले कता राखेको छ? एकैसाथ अनेक आवाजहरू सुनिए। खुकुरी कतै फेला परेन। खुकुरी ल्याउनु बिर्सिएको रहेछ सायद। पूजा सामग्री भाँडाकुँडासँग आएनछ, उतै छुटेछ। यही मेरो आँसीले छप्काइदिन्छु। धम्पुरेले आफ्नो खोरपेटोबाट हँसिया निकाल्यो। हुँदैन, मार छिनिआन भने राम्रो हुन्न। फेरि मासु काटकुट पार्न पनि हँसियाले अप्ठ्यारो हुन्छ। खुर्र एकजना दगुरिकन मेरो घरबाट खुकुरी लिएर आइजाओ, मनोरञ्जन गराए।